गजेन्द्र मात्र 13 वर्षका छन्। उनीमाथि यस्तो घटना घट्न पुग्छ कि उनले सायद सपनामा समेत यस्तो सोच्न पुगेका हुँदैनन्। उनी गोठला जान्छन्। साँझको समय हुन्छ। भर्खरै घाम डाँडापारीको पहाडमा रातो गोला हुँदै डुबेको हुन्छ। मेरो साँझको बेला चराहरू बास बस्न चिरबिर चिरबिर गर्दै आफ्ना गुँडतिर उडिरहेका हुन्छन्। वसन्त ऋतुको समय हुन्छ। बुद्ध पूर्णिमाको आसपासको समय। गजेन्द्र आफ्ना गाई बस्तुहरूलाई गुँडतर्फ जङ्गलबाट फर्काउँदै गर्दा त्यसै बखत हत्केला र अनुहार बाहेक सम्पूर्ण शरीरैभरि कपालले ढाकेको कुनै साधु महात्मा जस्तो देखिने आफ्नै अगाडि कुनै दैवी भाषामा मसँग आओ भने जस्तो गर्दै गजेन्द्रको अगाडि ठिङ्ग उभिन्छन् ती दैवी पुरुष। ती दैवी पुरुषको अनुहार सुनौलो हुन्छ। सुनौलो आभाले गर्दा ती महात्माको अनुहार उज्यालो हुन्छ। उनको टाउको आकृति भने शङ्ख जस्तो र आँखा भने केही बाँसेको जस्तो देखिन्छ। हात भने केही लामा चौडा छाती तर खुट्टा भने तुलनात्मक छोटा र करिब 3 देखि 4 फुट अग्लो मानिस जस्तो देखिने अलौकिक व्यक्तित्व गजेन्द्रले आफ्नो अगाडि देख्दछन्। दर्शकवृन्द हो, आदरणीय दर्शकवृन्द, यहाँहरूले सोचिरहनु भएको नेपाली समाजमा लोकप्रिय वास्तविक कथाको रूपमा प्रचलित बनझाँक्रीको तथ्यलाई म यस एपिसोडमा उजागर गर्न गइरहेको छु। नमस्कार, मेरो नाम लोकेन्द्र बडाथोकी हो। यहाँहरू सबैलाई मेरो स्टोरी इन फ्याक्ट युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यस सामग्रीमा जसलाई बनझाँक्रीले आफ्नो झाँक्री विद्या अघि बढाउन अपहरण गरेका थिए उनीहरूकै कथालाई प्रस्तुत गर्दैछु। यस च्यानलमा पस्किएको सामग्रीहरू सत्यको नजिक समेत रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। उल्लेखित गजेन्द्र तामाङ सिन्धुपाल्चोकका बासिन्दा हुन्। उनले बनझाँक्री गुरुसँग 7 दिन नग्न भएर उनको गुफामा बिताएका थिए। गजेन्द्रकै उल्टो हातबाट राता गडौला खाना दिएको कुरा उनी सुनाउँदछन्। त्यही गुफाको अर्कोतर्फ बसेकी बनझाँक्रिनीले सङ्केत स्वरूप आफ्नो हातमा कोर्रा प्याट बनाएर हानिरहेकी हुन्छन्। उनको सुनको खुकुरी र उनको पति बनझाँक्रीले भनेको नमाने सजाय हुने समेत सङ्केत दिइरहेकी हुन्छन्। दर्शकवृन्द, उनका अनुसार बनझाँक्री गुरुको शङ्खाकार शिरमा सल्लाहको फुलको आकार जस्तै भएको सुनौलो चुच्चे टोपी समेत पहिरिने कुरा गजेन्द्र सुनाउँदछन्। बनझाँक्री गुरुले गजेन्द्रलाई बढिरहेको आगोको ओछ्यानमा बस्ने, तातो तेलमा हात हाल्ने आदि विद्यामा निपुण बनाएर रातको समयमा छोडिदिए। बनझाँक्रिनीलाई नै हामीले लेमलेमे भनेर समेत चिन्दछौँ। गजेन्द्रलाई उनले खेदाइन्, तर दौडमा गजेन्द्रले जिते र बाँच्न सफल भए। भाग्ने क्रममा च्यानघारी दौडदा उनलाई लाग्यो, तर बनझाँक्रीको देवत्व शक्तिले उनलाई बचायो। अहिले उनी झाँक्री भएर समाजको सेवा गरिरहेका छन्। यस्तै पोखरा आसपासका राम ओली नाम गरेका 9 वर्षका बालकलाई बनझाँक्रीले अपहरण गरेका र आफू 4 वर्ष बनझाँक्री गुरुसँग बसेको कुरा राम बताउँदछन्। तर अरू झाँक्रीहरू उनको कुरामा विश्वास गर्दैनन्। उनलाई बनझाँक्रीको गुफा मन परेको र लेमलेमेको डरले राता गडौला समेत खाएको कुरा राम सुनाउँदछन्। सुन र हिरा जडित चुच्चे टोपी बनझाँक्री गुरुले लगाउने गरेको र रौले ढाकेको कुनै असल बानर स्वरूप जस्तो भएका कुरा राम ओली बताउँदछन्। उनी भन्दछन्
परस्पर भावबोध अर्थात् टेलिप्याथी मार्फत आफ्ना शिष्यहरूसँग बन्जाक्री गुरुले कुरा गर्दछन्। अर्का एक मगर झाँक्री कैलाश सुरेन्द्र आफूलाई जङ्गलमा गाई चराइरहेको बखतमा सुन झाँक्रीले अपहरण गरेको र उनको मन्दिरमा ल्याएको कुरा बताउँछन्। उनले आफू 4 हप्तासम्म सुन झाँक्रीसँग बसेको र प्रत्येक हप्तामा अपहरण गरेर ल्याएको ठाउँमा पुर्याएर पुनः मन्दिरतिर लगेको कुरा उनी बताउँदछन्। जब उनलाई सुन झाँक्रीले घर ल्याइदिए त्यस बखत उनले सुन झाँक्रीलाई देखेको तर घरका अन्य मानिसहरूले सुन झाँक्रीलाई देख्न नसकेको कुरा बताउँदछन्। बन्जाक्रीले उनीसँग कुरा गर्दा गोप्य भाषा प्रयोग गरेको र उनी आफूसँग सरस्वतीको बास भएको समेत कुरा सुनाउँदछन्। त्यस्तै सुरेन्द्रका दाजु बेलबहादुर पनि झाँक्री नै हुन्। उनी भन्दछन् बन्जाक्रीले उनको गुफामा दुम्सी पालेका हुन्छन्। दुष्ट आत्माहरूले हानेको बाण बन्जाक्रीद्वारा दिएको दुम्सीको काँडाले रोक्ने गर्दछन्। साथै बन्जाक्री गुरुले आफ्ना शिष्यहरूलाई वज्रसँग खेल्न सिकाउँदछन्। बन्जाक्री गुरुले शिष्यलाई सुनले बनेको सानो ढ्याङ्ग्रो प्रदान गर्दछन्। शिष्यहरूले बन्जाक्री गुरुले दिएको वस्तुहरूसँग खेल्न सक्नुपर्दछ। यी कुरा भनेका झाँक्रीहरूका लागि पावर अब्जेक्ट जस्तै हुन्। दर्शकवृन्द, झाँक्रीहरूको लागि बन्जाक्री गुरु कुलदेवता हुन्। बन्जाक्रीवाला कार्यक्रम निर्माण गर्ने सिलसिलामा मैले पाएको तथ्य अनुसार खोटाङका 30 वर्षका तामाङ भक्तबहादुरलाई पनि 7 वर्षको बाल्यकालमा उनलाई एक दिन बन्जाक्रीले उनको गुफामा राखेको र बन्जाक्रीले उनलाई मन्त्र सिकाउने प्रयास गरेका तर उनले आफ्नो ध्यान केन्द्रित गर्न सकेनन्। यसरी झाँक्री रिसाएर उनलाई बाहिर फ्याँकिदिए। भक्तबहादुर साँच्चै गुफाबाट बाहिर एउटा ठुलो ढुङ्गामा बजारिए। उनको ओठ गम्भीर रूपमा कट्यो। बन्जाक्री भक्तबहादुरप्रति यति आक्रामक रूपमा प्रस्तुत भए कि उनले बन्जाक्रीले उनको अपहरण गर्ने समयमा 1 उनी बेहोस भए, 2 उनले अपान वायु छोडे। उनलाई दीक्षा दिने क्रममा बन्जाक्रीको मन्त्रलाई उनले मेमोराइज गर्न सकेनन्। उनले धेरै समय हस्पिटलमा बिताउनु पर्यो। उनी पागल जस्तै बन्न पुगे। झाँक्रीहरूले मुख्यतया लागु र बोक्सी लागेकाहरूलाई निको बनाउने गर्दछन्। उनीहरू भूत प्रेत र नकारात्मक शक्तिहरूलाई परास्त गर्ने शक्ति हुन्छ उनीहरूमा। बोक्सी भनेको रगतको भोगी हुन्छन्। नरभक्षण गर्नु उनीहरूको सामान्य व्यवहार हो। बोक्सीहरू लेमलेमेका प्रतीक हुन्। यिनीहरूमा नकारात्मक शक्ति हुन्छ भने झाँक्री भनेका सकारात्मक शक्तिका प्रतीक हुन्। आदरणीय दर्शकवृन्द, यस्तै लेमलेमेको आक्रमणबाट बचाउन बन्जाक्री गुरुले आफ्ना शिष्यहरूलाई उल्टो हातबाट गडेउला खान दिने कुरा झाँक्रीहरू स्वयं बताउँदछन्। झाँक्रीहरू भनेका रहस्यमय र सजिलै बुझ्न नसकिने तर अत्यन्तै बुद्धिमत्तापूर्ण कार्य गर्ने हितोपदेशक जिनोम हुन्। पौराणिक कथा अनुसार रातो वा सुनौलो अनुहार र हात बाहेक सम्पूर्ण शरीर छोपेको र बन्जाक्रीहरू जङ्गल र गुफामा बस्दछन् र सामान्यतया 7 देखि 20 वर्ष बिचका बालकहरूलाई अपहरण गरेर सामान्यतया 3 दिनसम्म राखेर विद्या अथवा साम्निजम सिकाउँदछन्। दर्शकवृन्द, यस्तै बन्जाक्रीले शरीर र हृदयमा चोखो शुद्ध भएका बालकहरूलाई शिक्षाको लागि राख्दछन्। शारीरिक घाउ वा अशुद्ध हृदय भएका बालकहरूलाई उनको गुफामा ल्याएर त्यत्तिकै छोडिदिन्छन् र प्राय हिंसक रूपमा गुफाबाट बाहिर फ्याँकिदिन्छन्। र अझ खराब, उनको ठुलो र क्रूर पत्नी लेमलेमेले पक्रेर त्यो बालकको नरभक्षण गर्दछिन्।
विश्वास के छ भने बाक्लो कपालले आफ्नो सम्पूर्ण शरीर ढाकेको अलौकिक शक्ति भएको आधा मानव र आधा जन्तु जङ्गली प्रकृति र बुद्धि दुवै भएको र अर्को दृष्टिकोण के छ भने भन्जाकृहरू हिन्दू सन्यासीबाट व्युत्पन्न भएको र उनलाई कहिलेकाहीँ महालङ्गुर वा महानकी भनेर समेत चिनिन्छ। यिनीहरूलाई सम्मानित बानर देवता वा बानरका राजा हनुमानजीसँग सम्बन्धित भएका हनुमानजी जस्तै शक्तिहरू भएका आफ्नो आकार परिवर्तन गर्न सक्ने र आकाशमा विचरण गर्न सक्ने भगवान भोलेनाथका प्रतिरूपमा समेत चिनिन्छ। भन्जाकृ शाकाहारी हुन्छन् तर यिनकी पत्नी लेमलेमेले भने डरलाग्दी नरभक्षण गर्ने क्यानिबलिस्टिक इन्स्टिङ्क्ट भएको हुन्छन्। अर्थात् भन्जाकृ धामीका प्रतीक हुन् भने लेमलेमे बुक्सीहरूको प्रतीक। झाँक्रीहरू 3 देखि 5 फिट मात्र अग्ला हुन्छन्। यिनीहरूको शरीरमा रातो वा सुनौलो कपाल हुन्छन्। यिनीहरू कम उचाइमा रहेको जङ्गलमा बस्ने र कतिपयको भनाइअनुसार भन्जाकृहरू कहिलेकाहीँ गाउँमा लुकीछिपी अन्न लिन आउने र गोठमा गाई र चोरीहरूको दुध चोरेर खाने गरेको समेत मानिसहरू भन्दछन्। भन्जाकृहरू खतरनाक पनि हुन सक्दछन् तर उत्तेजित भएमा मात्र यिनीहरू आक्रमण गर्ने गर्दछन्। टाउको सङ्घाकार वा अन्डाको आकारको आँखा गहिरो डुबेको रातो चाउरी परेको समतल अनुहार भएको पुरुषहरूको कपाल लामो हुन्छ र आँखा छोप्छ। पुरा दारीले बाँकी अनुहार राख्दछ। भन्जाकृहरूका लामा हात बाक्लो काँध र छोटा खुट्टाहरू हुन्छन्। भन्जाकृहरू निशाचर हुन्छन् र रातमा पूर्ण रूपमा देख्न सक्दछन्। यिनीहरूको लामो र समान रूपमा तीव्र सुन्न सक्ने क्षमता हुन्छ। भन्जाकृहरू हिमालयका गुफा र जङ्गलहरूमा बस्दछन्। न कपडा लाउँछन् न औजारहरू नै प्रयोग गर्दछन् न हतियार नै प्रयोग गर्दछन्। आगोको प्रयोग यिनीहरू गर्दैनन्। आफ्नो खाना चिसो र काँचो खान्छन् र आगो र गन पाउडरको गन्धबाट डराउँदछन्। लेमलेमेको झुन्डेका ठुला ठुला फाँचाहरू स्तनहरू हुन्छन् जसलाई उनीहरू आराम गर्दा आफ्नो घोडामा झुन्ड्याउँछन् र दौडदा दुवै हातमा आफ्नो स्तन राखेर दौडन्छन्। र मानिसहरू सुझाव दिन्छन् कि भन्जाकृ वा लेमलेमेबाट उम्कने सबैभन्दा राम्रो उपाय भनेको ओह्रालो दौडनु हो। कपालले उनको दृष्टिलाई रोक्छ र लेमलेमेले आफ्ना ठुला स्तनहरू उनको अगाडि समातेर दौडनु पर्दा ओह्रालो दौडनु पर्दा आफ्नो सन्तुलन गुमाउन पुग्दछन्। भन्जाकृहरूमा आध्यात्मिक क्षमता भएको मानिन्छ र लामो दूरीमा देख्न र सुन्न सक्दछन्। भन्जाकृहरू पूर्णिमाको समयमा सामुदायिक अनुष्ठान समेत गर्ने गरेको मानिसहरूले विश्वास गर्दछन्। भन्जाकृहरूले इच्छाअनुसार आकार परिवर्तन गर्दछन्। ठुला र राक्षसीदेखि मानव हातभन्दा सानोसम्मका आकृतिहरू भन्जाकृहरू धारण गर्न सक्दछन्। यिनीहरू अदृश्य हुन सक्दछन्। भन्जाकृहरू भगवान शिवका वफादार सेवक हुन् र मानवप्रति उनीहरूको स्वभाव मायालु हुन्छ। आदरणीय दर्शकवृन्द, यदि यो कार्यक्रम तपाईहरूलाई मन पर्यो भने सब्स्क्राइब र लाइक गर्न नभुल्नुहोला। साथै बेल आइकन समेत थिच्न नभुल्नुहोला ताकि मैले पोस्ट गरेको भिडियो तपाईहरूलाई सबैभन्दा पहिला पुगोस्। आज्ञा दिनुहोस्। जय नेपाल, जय जननी, नमस्कार।